जस्तै यहाँ के छ भन्दा जर्नलिटीको क्वेशन छ परचेज गुड्स वर्थ ₹5000 फ्रम स्याम। स्यामबाट हामीले 5000 को सामान किन्यौ, यसको मतलब यो क्रेडिट ट्रान्ज्याक्सन हो। अब यसको हाम्रो जर्नल के हुन्छ एक नम्बरको हेर त 5000 मा हामीले क्रेडिटमा सामान किन्यौ भन्नुको मतलब त परचेज अकाउन्ट डेबिट, परचेज गर्दा त हाम्रो परचेज अकाउन्टमा डेबिट गर्नुपर्छ। परचेज अकाउन्ट डेबिट 5000 कोबाट हामीले सामान किनेको टु स्याम, स्याम अकाउन्ट क्रेडिट कति भयो 5000। ल नाइडेसन लेख्नु पर्यो बीइङ। अब हेर है नाइडेसन लेख्ने कसरी, नाइडेसन कम्पलसरी अगाडि के लेख्नु पर्यो बीइङ लेख्नु पर्यो। अब परचेज गुड्स वर्थ यो सार्नु भएन, परचेज गुड्स फ्रम स्याम भनेर नाइडेसन लेख्नु पर्यो है। नाइडेसन लेख्दा बीइङ परचेज गुड्स फ्रम स्याम, बीइङ परचेज गुड्स फ्रम स्याम भनेर नाइडेसन लेख्नु पर्यो है। क्वेशन सार्ने त हो नाइडेसनमा परचेज गुड्स फ्रम स्याम। ल अब यो लाइन भन्दा उता चाहिँ जानु नपर्ने हो। अब यहाँनिर तलसम्म पुग्ला फेरि अरू जर्नल गर्न ठाउँ नपुग्ला भनेर मैले यता गरी, तिमीहरूले चाहिँ यो लाइन भन्दा यही भित्रै तल तल जाने हो कि यता त लेख्न मिल्दैन नि त, यो लाइन भन्दा उता जानु मिल्दैन, त्यो चाहिँ आफैले बुझ्नु पर्यो है। मैले प्र्याक्टिसको लागि भएर मैले यसरी गरिरहेको छु। जस्तै अब 2 नम्बरमा गुड्स फर ₹1000 फाउन्ड डिफेक्टिभ। हेर हो यसमा झुकिन्छ नि स्टुडेन्टहरु, हेर है सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेशन यहाँनिर गुड्स फर ₹1000 फाउन्ड डिफेक्टिभ इज रिटर्न टु हिम भन्नुको मतलब के भनेको, यो 1000 को सामान बिग्रिएको पाइयो अरे, नराम्रो पाइयो अरे, खराब सामान पाइयो अरे, अनि फिर्ता गरियो अरे। हिम भनेको को हो भन्दा स्याम, स्यामलाई फिर्ता गर्यो। यसलाई सर्टकटमा के भनिन्छ गुड्स रिटर्न टु स्याम ₹1000, त्यही हो यो गुड्स रिटर्न टु स्याम ₹1000। अब त्यही कुरालाई ल्याङ्ग्वेज एकदम घुमाएर हेर त गुड्स फर ₹1000 फाउन्ड डिफेक्टिभ हिन्स रिटर्न टु हिम रे, 1000 को सामान नराम्रो पाइयो अरे र उसलाई फिर्ता गरियो भनेर भन्यो कि यो भनेको गुड्स रिटर्न टु स्याम हो। स्यामलाई हामीले सामान फिर्ता गर्यो, स्यामलाई सामान फिर्ता गर्दा पनि त हाम्रो क्रेडिटरको भ्यालु त घट्छ, तिर्नुपर्ने पैसा त घट्छ, क्यास पेमेन्ट गर्दा पनि तिर्नुपर्ने पैसा घट्छ हाम्रो, अनि त्यसपछि सामान फिर्ता गर्दा पनि हामीले तिर्नुपर्ने पैसा घट्छ। त्यही भएर अब हामीले के गर्नु पर्यो भने हामीले त सामान फिर्ता गरेको तिर्नुपर्ने पैसा घट्छ। राम हाम्रो यहाँनिर हेरौँ त राम भन्दा चाहिँ स्याम, स्यामलाई हामीले तिर्नु 5000 छ। अब 1000 को सामान फिर्ता गरिसकेपछि स्यामलाई तिर्नु 5000 हुँदैन, यो 5000 तिर्नुपर्नेमा 1000 अब हामीले घटाउनु पर्यो। अब 1000 घटाउनको लागि के गर्नुपर्छ भने स्यामलाई कहाँ ल्याउनु पर्यो डेबिटमा ल्याउनु पर्यो। स्याम अकाउन्ट डेबिट, स्याम अकाउन्ट डेबिट 1000, स्यामलाई तिर्नुपर्ने 1000, 5000 मा 1000 क्यान्सल भयो। 1000 किन कसरी घट्यो भन्दाखेरि परचेज रिटर्न, परचेज रिटर्न, परचेज रिटर्न अकाउन्ट ल 1000। हाम्रो जर्नल यो हुन्छ। नाइडेसन लेख बीइङ क्वेशन सार गुड्स रिटर्न टु, अब मिलाएर लेख्नु पर्यो। जस्तै अब पुरै सारे पनि हुन्छ हुन त यो अमाउन्ट छोडेर, जस्तै गुड्स फाउन्ड डिफेक्टिभ हिन्स रिटर्न टु हिम भनेर यो पुरै सार्दा पनि हुन्छ, जस्तो यो अमाउन्ट सार्न मिल्दैन। तर अब सजिलोको लागि बीइङ गुड्स रिटर्न टु स्याम भनेर लेखे, गुड्स रिटर्न टु स्याम भनेर लेखे। ल फिनिश्ड। अब अर्को सबैभन्दा अब यसमा बुझ्नुपर्ने अर्को 3 नम्बरमा बुझ्नुपर्ने चाहिँ इम्पोर्टेन्ट के छ भन्दाखेरि यहाँनिर पेड टु स्याम ₹3600। अब एउटा कुरा अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट 5000 को सामान किनेकोमा 1000 को सामान त हामीले फिर्ता गरिसक्यौँ, यसको मतलब अब हामीले उसलाई तिर्नु जम्मा 4000 छ। यो कुरा बुझ्नु पर्यो, उसलाई तिर्नु हामीले जम्मा कति छ 4000 मात्रै छ। अब उसलाई तिर्नु 4000 मा अब यहाँनिर हेर त त्यसैसँग रिलेटेड हो पेड टु स्याम 3600 फर द सेटलमेन्ट अफ हिज अकाउन्ट, उसको अकाउन्ट चाहिँ फुल्ली सेटलमेन्ट गर्नको लागि हामीले 3600 तिर्यौँ भनेको छ। अब फुल्ली सेटलमेन्ट भने के हो 4000 त तिर्नु थियो जम्मा, 5000 को किनेकोमा 1000 को सामान फिर्ता गर्यौँ, 4000 त तिर्नु थियो जम्मा, 4000 मा 3600 तिरेर फुल्ली सेटलमेन्ट भन्नुको मतलब त अब 400 के भयो हामीले डिस्काउन्ट पायौँ। अब 400 के भयो हामीले डिस्काउन्ट पायौँ। अब हामीले डिस्काउन्ट अब स्यामलाई कति अब बाँकी रिमेनिङ 5000 मा 1000 त क्यान्सल भयो, 4000 तिर्नु थियो, अब 4000 लाई क्यान्सल गर्नु पर्यो किनकि अब हामीले पैसा तिरेको हो नि त। स्याम अकाउन्ट डेबिट 4000 गर्नु पर्यो किनकि 4000 क्यान्सल हुन्छ, हामीले तिर्न चाहिँ 3600 तिरेको टु क्याश व्हाट गोज आउट क्रेडिट, हामीले क्याश कति गयो हामीबाट 3600 गयो,
अनि के बराबर भएन के कारणले डिस्काउन्ट अकाउन्टले के नि हुन्छ डिस्काउन्ट रिसिभ भनेर लेखे नि हुन्छ किनकि पर्चेजको डिस्काउन्ट भनेको डिस्काउन्ट रिसिभ हो सेल्सको डिस्काउन्ट भनेको डिस्काउन्ट अलाउ हो डिस्काउन्ट अलाउ अलवेज शुड बी डेबिटेड डिस्काउन्ट रिसिभ अलवेज शुड बी क्रेडिटेड भन्नुको मतलब डिस्काउन्ट अलाउ जहिले पनि डेबिटमा राख्ने हो डिस्काउन्ट रिसिभ जहिले पनि क्रेडिटमा राख्ने हो यो चाहिँ 400 कसरी ब्यालेन्स गरे 4000 बाट 3600 घटाउ 400 ल्याए अनि एडिसन लेख बीइङ पोजिसन सारो बीइङ सेम अकाउन्ट फुल्ली सेटल्ड भनेर लेख बीइङ सेम अकाउन्ट फुल्ली सेटल्ड अथवा पोजिसनै सानी हो भने यसो लेख्न सक्छौ पेड टु स्याम यो अमाउन्ट छोड पेड टु स्याम फर द सेटलमेन्ट अफ हिज अकाउन्ट फुल्ली भनेर क्वेशन सार्दा पनि हुन्छ लेख्नै नआउने र मैले सर्टकट कति सजिलो तरिका सिकाइदिरहेको छु हेर है अमाउन्ट छोड बीइङ लेख बीइङ पेड टु स्याम फर द सेटलमेन्ट अफ हिज अकाउन्ट फुल्ली यति साथ दिँदा पनि भयो अथवा मिलाएर एकदम सजिलो आफ्नै तरिकामा ओन वेमा लेख्न सक्छौ भने नि यही कुरालाई यही ट्रान्ज्याक्सन यही डिटेललाई हामीले लेख्ने त हो नि तल नाइरेसनमा जस्तै स्यामलाई पैसा तिरेको हामीले बीइङ स्याम अकाउन्ट फुल्ली सेटल्ड ल फिनिश्ड बीइङ स्याम अकाउन्ट फुल्ली सेटल्ड हामीले यो जर्नल गर्यौं अब यो जर्नल गरिसकेपछि यो हेर एकचोटी राम्रोसँग हेर ल यो जर्नलको